माध्यम मात्र नभएर देशको समृद्धि र विकासको सबभन्दा महत्त्वपूर्ण पक्ष समेत हो जुन राष्ट्रले शिक्षाको गुणस्तर र विकासमा जोड दिन्छ त्यो राष्ट्रले विकासका हरेक पक्षमा आफूलाई अब्बल प्रमाणित गर्न सक्दछ त्यो देशको जनशक्ति राष्ट्रिय मात्र नभएर विश्व बजारमा प्रतिस्पर्धामा अग्रता हासिल गर्दछ सामाजिक सभ्यता र संस्कृतिमा गुणस्तरीय प्रगति हासिल गर्दछ यस अर्थमा शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ हो यो तथ्य हामी सबैले गहिरो गरी आत्मसात गर्नै पर्दछ आज पनि विकसितभन्दा विकसित देशहरूले पनि सबभन्दा ठुलो प्राथमिकता के हो भनेर त्यहाँका नेताहरूलाई सोद्धा उनीहरूले भन्ने गर्छन् शिक्षा शिक्षा र फेरि पनि शिक्षा तर विकासको आधार स्तम्भ शिक्षा नै हो शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई उपयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बद्लिएको राजनीतिक एवं सामाजिक व्यवस्था अनुरूप पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक छ प्राविधिक शिक्षालाई जोड दिँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार पार्न विज्ञान गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन पनि त्यत्तिकै आवश्यक छ यसका निम्ति नीतिगत कानुनी संस्थागत र संरचनागत सुधारका क्षेत्रमा सरकारी प्रेस प्रयासमा बौद्धिक वर्गको सहयोग र सहकार्य पनि त्यत्तिकै आवश्यक छ देशमा रहेको सरकारी र निजी क्षेत्रको शैक्षिक गुणस्तर र उत्पादनमा निकै भिन्नता रहेको तथ्यलाई आत्मसात गर्दै सरकारी शैक्षिक संस्थाको गुणस्तर गुणात्मक रूपमा विकास गर्न शैक्षिक गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने ऐतिहासिक दायित्व हाम्रो अगाडि छ यसै यथार्थलाई ये था ध्यान दिँदै वर्तमान सरकार यथाशीघ्र सङ्घीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्य अगाडि बढाइसकेको छ उक्त ऐन पारित गरी शिक्षा क्षेत्रमा विद्यमान समस्याहरूको प्याकेजमै सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु शिक्षा सामाजिक सांस्कृतिक